नमस्कार। सांकेतिक भाषाको प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल, सांकेतिक करणमा हुनुहुन्छ प्रकाश महर्जन। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एकै दिन 4524 जनामा कोरोना संक्रमण, 18 जनाको मृत्यु। बढी शुल्क लिने प्रयोगशालालाई दर्ता सूचीबाट हटाउने स्वास्थ्य मन्त्रालयको चेतावनी। काठमाडौँमा निषेधाज्ञा घोषणासँगै उपत्यका छाड्नेहरूको घुइँचो। कलङ्की, बालाजु, कोटेश्वर लगायत स्थानमा बिहानैदेखि सर्वसाधारणको लर्को। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी। कार्यकारिणी समितिको बैठक बोलाउने विषयमै नेताहरूबीच विवाद हुँदा जसपाको बैठक निष्कर्षविहीन। गण्डकी प्रदेशसभा बैठक भोलिसम्मका लागि स्थगित। सांसदहरूको कोरोना परीक्षण गर्ने सहमति। कोरोना पोजिटिभ सांसदले भोट हाल्न नपाउने तर बोल्न नपाउने। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल र रोयल च्यालेन्जर्स बेंगलोर बीच खेल हुँदै अङ्क तालिकामा शीर्ष स्थानमा पुग्ने दुबईको लक्ष्य। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14642 पीसीआर परीक्षणमा 4364 र एन्टिजेन परीक्षणमा 160 जना गरी 4524 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। कोरोना भाइरस संक्रमणका कारण थप 18 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 26,225 पुगेको छ। कोरोना भाइरस संक्रमित मध्ये आइसियुमा 315 जना, भेन्टिलेटरमा 84 जना रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा 112 जना आइसियु र 45 जना भेन्टिलेटरमा रहेका छन्। सरकारले तोकिएको भन्दा बढी पीसीआर परीक्षणको शुल्क नलिन प्रयोगशालाहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार सूचना जारी गर्दै केही निजी प्रयोगशालाहरूले तोकिए भन्दा बढी कोरोना भाइरस पहिचानका लागि गरिने पीसीआर परीक्षण शुल्क उठाएको गुनासो आएकाले थप शुल्क नलिन आग्रह गरेको हो। सरकारले सरकारी प्रयोगशालाका लागि 1000 र निजी प्रयोगशालाका लागि 2000 रुपैयाँ पीसीआर परीक्षण शुल्क तोकेको छ। तर निजी अस्पतालका ल्याबले 2400 देखि 3000 सम्म शुल्क लिँदै आएको सर्वसाधारणले बताएका छन्। तोकिएको भन्दा बढी शुल्क लिएको पाइएमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत त्यस्ता प्रयोगशालाहरूलाई परीक्षणको सूचीबाट हटाइने समेत मन्त्रालयले चेतावनी दिएको छ। त्यस्तै नेपालमा अन्तर्राष्ट्रिय उडानबाट यात्रा गर्नेहरूको पीसीआर जाँचमा सरकारले सिन्डिकेट लागू गरेको गुनासो ल्याब सञ्चालकहरूले गरेका छन्। सरकारले विदेश आवत जावत गर्नेहरूका लागि सरकारी अस्पतालका अतिरिक्त निजी क्षेत्रका 3वटा अस्पताललाई मात्रै पीसीआर जाँचको अनुमति दिएपछि निजी ल्याब सञ्चालकहरू असन्तुष्ट बनेका हुन्। सरकारले अन्तर्राष्ट्रिय हवाई उडानका यात्रुहरूले निजी अस्पतालमध्ये स्टार हस्पिटल, ह्याम्स अस्पताल र मेडसिटी मनमोहन मेमोरियल अस्पतालमै पीसीआर जाँच गराउनुपर्ने मापदण्ड तोकेको छ। सरकारी अधिकारीहरूले पहुँचका आधारमा 3वटा निजी अस्पतालसँगको मिलेमत्तोमा यस्तो सिन्डिकेट लागू गरिएको भन्दै ल्याब सञ्चालकहरू आक्रोशित बनेका हुन्। समय छौन्जेल चुपचाप बसेको सरकारले कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि बल्ल स्वास्थ्य सामग्री खरिद गर्न सार्वजनिक बोलपत्र प्रकाशित गरेको छ। दैनिक कोरोना संक्रमण निकै बढ्दा परीक्षणको दायरा बढाउनु पर्नेमा सरकारले भने बल्ल तल्ल बोलपत्र प्रकाशित गरिरहेको छ। ले सार्वजनिक बोलपत्र गर्दै अस्पतालका लागि आवश्यक मोड्युलर अपरेसन थिएटर र ओआर कम्प्लेक्स सहित डाक्टरका लागि आवश्यक उपकरणहरूको खरिद सूचना निकालेको छ। पूर्ण प्याकेजमा खरिद आह्वान गरेको मन्त्रालयले प्रस्तावित स्वास्थ्य सामग्रीहरूमा ओआर स्टिम, ओटी इक्विपमेन्ट, ओटी कम्प्लेक्स र डिसमेन्टेलिङ एन्ड सिभिल वर्क्स खरिदका लागि बोलपत्र गरेको हो। वैशाख 14 गते पहिलोपटक सार्वजनिक बोलपत्र आह्वान गरेको मन्त्रालयले ढिला गरी जेठ 13 गते भित्र खरिद प्रस्ताव पेश गरिसक्नुपर्ने बताएको छ, जसका लागि 500 रुपैयाँको दरखास्त
स्वास्थ्य शुल्क सहित 24 लाख रुपैयाँ बैंक जमानत समेत राख्नुपर्ने जनाएको छ। त्यसो त गत फागुन 21 गते नै राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले सार्वजनिक बोलपत्र मार्फत कोभिड-19 को परीक्षण किट्स, PCR मेसिन सहितको अन्य किट्स खरिदको बोलपत्र आह्वान गरेकोमा उक्त बोलपत्रको खरिदकर्ता समेत मंगलबार मात्रै छनौट गरिएको छ। प्याकेजमा PCR मेसिन, DNA प्रोफाइलिङ किट्स एन्ड एसेसरिज, DNA किट्स, केमिकल रिएजेन्ट एन्ड एसेसरिजका खरिदका लागि भएको सार्वजनिक बोल कबोलमा भर्खर मात्र 3वटा कम्पनी छनौट भएका छन्। यता प्रदेशतर्फ पनि स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र बागमती प्रदेशले गत माघ 28 र फागुन 2 गते नै सार्वजनिक बोलपत्र मार्फत स्वास्थ्य सामग्री खरिद बोलपत्र गरेकोमा मंगलबार मात्र खरिदकर्ता छनौट गरेको छ। यसले कोभिड-19 को संक्रमणले मुलुक नराम्रोसँग प्रभावित हुँदा समेत अत्यावश्यक स्वास्थ्य सामग्री खरिद हुने अवस्था देखिँदैन। विगतमा स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको आरोप लाग्दा अहिले भने भर्खरै बोलपत्र आह्वान गरेर कहिले सामान खरिद होला र कोरोना नियन्त्रणमा सहयोग पुग्ला भन्ने प्रश्न चौतर्फी उठेको छ। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा लाग्ने भएपछि बालाजु स्थित नयाँ बस पार्क, कोटेश्वर, बल्खु लगायतका स्थानमा घर फर्कनेहरूको भिड बढेको छ। सरकारले काठमाडौँ उपत्यका सहित कोरोना संक्रमण बढेका जिल्लामा 15 दिन निषेधाज्ञा गर्ने निर्णय गरेसँगै काठमाडौँ उपत्यका छोड्नेहरूको लर्को नै लागेको हो। कम्तीमा वैशाख मसान्तसम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेसँगै गुङ्गपु स्थित नयाँ बस पार्कमा यात्रुहरूको भिड बढेको छ। वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा 15 दिनका लागि निषेधाज्ञा लगाउने सोमबारको मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। गत वर्ष लकडाउनले दुःख पाएका सर्वसाधारण यसपटक भने सरकारले घोषणा गरेसँगै घर जान हतारिएका छन्। बस पार्कमा घर फर्किनेहरूको भिडमा अधिकांश काठमाडौँ उपत्यकामा पढाइको सिलसिलामा बसेको विद्यार्थी तथा दैनिक चेला मजदुरी गर्ने मानिसहरू रहेका छन्। कोरोना संक्रमण बढे पश्चात काठमाडौँ उपत्यकामा जारी हुन लागेको निश्चित आज्ञाका कारण पहिले जस्तो खाना बस्न समेत समस्या हुने भएपछि घर फर्किन लागेको यात्रुहरूले बताएका छन्। हैन, यताखेरि भन्नाले अलि लकडाउनको संख्या बढिरह नि त, अनि उता गाउँमा भयो भने सबै हुन्छ नि त फ्यामिलीहरू नि, अनि त्यही भएर चाहिँ के भन्ने पहिलाको कोरोना भन्दा अहिले कोरोना चाहिँ डेन्जर छ भन्छ नि हैन, त्यो कोरोनाको उसले चाहिँ घर जान थालेको त्यही भन्नु थाले। अब काम नि थिएन त्यता, काम नभएर अनि लकडाउन नि हुँला छ, त्यही भएर अब कहिले चामलै हुन्न, कहिले के हुन्न, बाहिर निस्कन दिँदैन। फेरि भक्तपुरको सागा, दक्षिणकाली र थाङकोट नाका हुँदै काठमाडौँ उपत्यका छाड्नेहरूको भिड देखिन्छ। सरकारले काठमाडौँ उपत्यकामा बिहिबारदेखि लागू हुने गरी 2 साता निषेधाज्ञा जारी गरेको छ। अन्य समयमा यात्रु नपाएर खाली हिँड्न बाध्य रहेका सार्वजनिक यातायात मंगलबारको उक्त निर्णयसँगै भरिभराउ यात्रु बोकेर गन्तव्यतर्फ लागेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रमुख अधिकारीको संयुक्त पहल र मन्त्री परिषदको निर्णयसँगै 2 दिन यात्रुलाई घर जाने समय दिएको छ। नयाँ बस पार्कमा टिकट काट्ने र बस कुर्नेहरूको भिड बढेको हो। नयाँ बस पार्कबाट हाल देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात ओहोरदोहोर गर्दै आएका छन्। गत वर्ष लकडाउन लम्बिँदै गएपछि काठमाडौँ उपत्यकामा बस्न गाह्रो भएको भन्दै लामो दूरीको यात्रा समेत पैदल हिँडेका सर्वसाधारण यस वर्ष भने समयमै घर जान थालेका हुन्। कोरोना संक्रमण दैनिक बढ्दा कहिलेसम्म लकडाउन हुन्छ भन्ने टुङ्गो नभएकै कारण गृह जिल्ला फर्किन लागेको यात्रुहरूले बताएका छन्। तर धेरै मानिसको भिडभाड बढेपछि टिकट पाउन नै मुस्किल परेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरु भएको बैठकमा पार्टीको संगठनात्मक संरचनाको बारेमा छलफल भइरहेको छ। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने निर्णय गर्ने अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएकाले यसबारे भने बैठकमा छलफल हुने छैन। अध्यक्ष दाहालले वैकल्पिक सरकार निर्माणबारे आफूले गरिरहेको प्रयासबारे भने ब्रिफिङ गर्नुहुनेछ। बैठकमा पार्टीको विधान संशोधन प्रदेश 2 मा रिक्त रहेको एक समानुपातिक सांसदको नियुक्तिको बारेमा पनि छलफल हुने जनाइएको छ। बैठकले रिक्त समानुपातिक प्रदेश सांसद नियुक्तिको पनि सिफारिस गर्ने बुझिएको छ।
जनता समाजवादी पार्टीमा कार्यकारिणी समितिको बैठक बोलाउने विषयमै नेताहरूबीच विवाद भएको छ। जसपाका शीर्ष नेताहरूको आजको बैठकमा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले पछिल्लो राजनीतिक अवस्थाबारे कार्यकारिणी समितिको बैठकबाट धारणा बनाउनु पर्ने बताएका थिए। अर्का अध्यक्ष महन्त ठाकुर पक्षका नेताहरूले भने कोरोनाको दोस्रो लहर बढेका बेलामा बैठक बस्न उपयुक्त हुने अवस्था नरहेको बताएका छन्। बैठक बस्ने विषयमा विवाद भएपछि शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन भएको छ। जसपाभित्र अध्यक्ष यादव र भट्टराई लगायतका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्न विपक्षी गठबन्धन बनाउनु पर्ने पक्षमा रहेका छन्। ठाकुर महतो लगायतका नेताहरू भने पार्टीले अघि सारेका मागहरू पूरा गर्न ध्यान दिनुपर्ने र अहिले नै ओली सरकारको विकल्प खोज्न नहुने पक्षमा अडान लिइरहेका छन्। जसपाले आधिकारिक निर्णय नलिएकै कारण नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितको गठबन्धन निर्माणले सार्थकता पाउन सकेको छैन। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदको कोरोना परीक्षणको रिपोर्ट आएपछि मात्रै बस्ने गरी गण्डकी प्रदेशसभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङमाथि अविश्वासको प्रस्ताव दर्तासँगै सोमबार सुरु भएको विशेष अधिवेशनमा कोरोना परीक्षण बिना बैठक चल्न नदिने भन्दै सत्तारूढ दल नेकपा एमाले मंगलबार संसद बैठक अवरुद्ध गरेको थियो। सरकारका प्रवक्ता र मन्त्री नै सहभागी भएर कार्यसूची तयार गरिएको भन्दै सभामुख नेत्रनाथ अधिकारीले बैठकमा बस्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। तर एमालेका सांसदले विरोध कायम राखेपछि 20 मिनटका लागि सभामुख अधिकारीले संसद बैठक स्थगित गर्नुभएको थियो। बैठक स्थगितपछि कार्यव्यवस्था परामर्श समितिमा छलफल थालेका दलहरूले कोरोना परीक्षणको रिपोर्ट आएपछि बुधबार दिउँसो 1 बजे बस्ने गरी सहमति जुटाएका हुन्। सबै सांसदको पीसीआर परीक्षण गर्ने र पोजिटिभ आएकाले सदनमा बोल्न नपाउने सहमति दलहरूबीच भएको छ। तर नतिजा पोजिटिभ आए पनि भोटिङ गर्न पाउने भने निर्णय भएको छ। सांसदसँगै कर्मचारी, चालक लगायतको पनि कोरोना परीक्षण हुने भएको छ। कोरोना परीक्षणको प्रबन्ध प्रदेश सभा सचिवालय र प्रदेश सरकारले मिलाउनेछ। अविश्वासको प्रस्तावलाई तलमाथि हुन नदिन कांग्रेस, माओवादी र जसपाका सांसदलाई रिसोर्टमा राखिएको छ। सचिवालयका कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि आज बस्ने भनिएको प्रदेश 2 को प्रदेश सभा बैठक स्थगित भएको छ। प्रदेश सभा सचिवालयले सूचना जारी गरेर आज बस्ने भनिएको प्रदेश सभाको बैठक अर्को सूचना नहुन्जेलसम्मका लागि स्थगित गरेको जनाएको छ। 3 कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि बैठक स्थगित गर्नु परेको बताइएको छ। झण्डै 6 महिनापछि 5औं अधिवेशन गत चैत्र 30 गते सुरु भएको थियो। त्यसपछि प्रदेशसभा सचिवालयले प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने बारे प्रस्ताव आह्वान गरेको थियो। वैशाख 10 गते बसेको प्रदेशसभा बैठकमा राजधानीका विषय दर्ता भएको प्रस्तावमाथि छलफल भयो। आज बस्ने भनिएको बैठकमा प्रदेशको नामाकरण विषयमा छलफलको कार्यसूची रहेको थियो। तर बैठक स्थगित भएपछि प्रदेशको नामाकरण र स्थायी राजधानी तोक्ने प्रक्रिया लम्बिने भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आईपीएल टी20 क्रिकेटमा आज एक खेल हुँदैछ। अहमदाबादमा हुने खेलमा दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुनेछ। दिल्ली र बेंगलोर बीचको खेल साँझ 7:45 बजे सुरु हुनेछ। आज दुवै टिम शीर्ष स्थानमा पुग्ने लक्ष्यसहित मैदानमा उत्रनेछन्। त्यसैले दुई टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। आज दिल्ली 5औं जित निकाल्ने योजनामा हुनेछ भने दिल्ली जित निकाल्दै शीर्ष स्थानमा उक्लन चाहन्छ। दिल्ली 5 खेलमा 8 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। बेंगलोर पनि 5औं जित निकाल्ने योजनामा रहेको छ। बेंगलोर दिल्लीलाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। बेंगलोर 8 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ।
छ। दुई टिम बीचको पछिल्लो 5 खेलमा दिल्ली बलियो देखिएको छ। दिल्लीले 4 खेल जित्दा बेंगलुरुले 1 मात्रै खेल जितेको छ। अघिल्लो संस्करणको दुवै भोटमा दिल्ली विजयी भएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एकै दिन 4524 जनामा कोरोना संक्रमण, 18 जनाको मृत्यु। बढी शुल्क लिने प्रयोगशालालाई दर्ता सूचीबाट हटाउने स्वास्थ्य मन्त्रालयको चेतावनी। काठमाडौँमा निषेधाज्ञा घोषणासँगै उपत्यका छोड्नेहरूको घुइँचो। कलङ्की, बालाजु, कोटेश्वर लगायत स्थानमा बिहानैदेखि सर्वसाधारणको लर्को। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी। कार्यकारिणी समितिको बैठक बोलाउने विषयमै नेताहरूबीच विवाद हुँदा जसपाको बैठक निष्कर्षविहीन। गण्डकी प्रदेश सभा बैठक भोलिसम्मका लागि स्थगित। सांसदहरूको कोरोना परीक्षण गर्ने सहमति। कोरोना पोजिटिभ सांसदले भोट हाल्न पाउने तर बोल्न नपाउने। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल र रोयल च्यालेन्जर्स बेंगलोर बीच खेल हुँदै अङ्क तालिकामा शीर्ष स्थानमा पुग्ने दुबईको लक्ष्य। सांकेतिक भाषाको प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।